हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु। अब हामीले पैसा कमाउनको लागि केही न केही काम गर्नुपर्छ, त्यसैले आज हामी एकजनालाई किडन्याप गर्दैछौँ र त्यसबाट हामीलाई धेरै नाफा हुन्छ। ठिक भन्नुभयो दाइ, अब हामीले कसैको घरबाट कसैको बच्चा किडन्याप गर्नुपर्छ। हो दाइ, तपाईँले एउटा राम्रो बिजनेस सुरु गर्नुभयो, त्यो हिरोले हाम्रो बाटोमा अलिक टाङ्गो राख्छ, त्यसको पाइला किन्न पर्छ। ठिक भन्नुभयो दाइ, अब हामी कहिले जानु? आजै जाने दाइ। आफ्नो भाइको माया छ भने यहाँ 5 लाख रुपियाँ लिएर आइदिए, नत्र भाइ तेरो भाइको ज्यान जाने सम्भावना छ। तँलाई कति रुपियाँ चाहिन्छ? म त्यति रुपियाँ लिन्छु, तँलाई 5 लाख होइन। कहाँ भन्, आपाको फोनमा होइन? ठिक छ, म आइहाल्छु। पैसा दे।